नमस्ते, म कलाकार निर्सा। नेपालको टेलिभिजन इतिहासमा एउटा नयाँ अभियान संसार टेलिभिजनको नामबाट प्रारम्भ भएको जानकारीमा आउँदा मलाई असाध्यै खुसी लागेको छ। म संसार टेलिभिजनको उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना अभिव्यक्त गर्न चाहन्छु। यसमा जुन किसिमका कर्मठ जागरूक सञ्चारकर्मीहरू संलग्न हुनुहुँदो रहेछ, त्यसले यसले निश्चित रूपमा एउटा सुदृढ भविष्य प्राप्त गर्नेछ भन्ने कुरामा म विश्वस्त छु। आई विश अल द बेस्ट टु संसार टेलिभिजन। जसको फलस्वरूप उहाँले धेरै राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलाडीहरू उत्पादन गरिसक्नु भएको छ र म पनि उहाँको चेला हुँ। प्रदर्शन गरिरहनु भएको थियो, त्यस पछाडि यहाँ नेपालमा उहाँले धेरै प्रशिक्षार्थीहरूलाई प्रशिक्षण दिएर एकदम राम्रो खेलाडीहरू चाहिँ यहाँ उत्पादन गरेर स्टुडेन्ट सेकेन्ड म्यान आज यस नेपालको सन्दर्भमा चाहिँ यस माछा एउटा हस्ती गुमाउनु पर्दा आज हामी धेरै दुःख भयो। राम्रो कुरो एउटा चाहिँ हाम्रो नेपालको चाहिँ एउटा चाहिँ बलियो मान्छे स्ट्रङ हेड मान्छे उहाँ जस्तो ट्रेनिङ दिने स्ट्रङ हेड ट्रेनिङ उहाँको जुन ट्रेनिङ पाएको छ मैले पनि उहाँकोबाट पाएको हो। उहाँलाई हामीले आज छोड्नु पर्दाखेरि हामी सबै स्तब्ध भएका छौँ। स्पेसली भन्नुपर्दाखेरि मैले जुन कराँतेमा हात हालेँ, जुन केकुसिन खेल्न सुरु गरेँ, सिहान हाम्रो जगत गौचन गुरु उहाँलाई त एकदम हुस पनि नमन पनि मेरो। किन भन्दाखेरि नेपालमा हामीले जुन बेला कराटे सिक्यो त्यो बेलामा चाहिँ ब्यान थियो, नेपालमा चाहिँ कराटेमा चाहिँ फ्रिडम ल्याउने हाम्रो गुरु उहाँलाई सेल्युट। र म पनि उहाँकै चेला हुँ र मैले 2046 सालदेखि उहाँसँग सिक्न थालेँ, 53 सालसम्म। र त्यसपछि अहिले चाहिँ उहाँ चाहिँ बुद्ध कैदोमा हाम्रो नेपाली मार्सल आर्ट बुद्ध कैदोमा हुनुहुन्थ्यो, परिषदमा हामीले नियुक्ति गरेका थियौँ। नमस्कार, नेपाल फुल कन्ट्याक्ट कराते महासङ्घका वरिष्ठ उपाध्यक्ष रामजी प्रसाद बज्राचार्यको आज बिहान 11:55 COVID-19 कारण निधन भएको छ। यही वैशाख 16 गते कोभिड सङ्क्रमित भई वीर गणेशमान सिंह मेमोरियल अस्पतालमा भर्ना भएका बज्राचार्यको स्थिति खराब भए पश्चात 19 गतेदेखि नेपाल एपिएफ अस्पतालको भेन्टिलेटरमा राखी उपचार भइरहेको थियो। 65 वर्षको उमेरमा समेत कराते विधामा प्रशिक्षक तथा मुख्य जुरीको रूपमा भूमिका निभाइरहेका बज्राचार्यले सक्रिय खेल जीवनका क्रममा 2 वर्ल्ड च्याम्पियनसिप सन् 1982 सिङ्गापुरमा तथा सन् 1984 इन्डोनेसियामा सम्पन्न अल एसिया फुल कन्ट्याक्ट कराते च्याम्पियनसिपमा समेत सहभागी भई पदक प्राप्त गर्नुभएको थियो। विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताका पदकधारी बज्राचार्य कराते खेलका अग्रणी व्यक्तित्वका रूपमा परिचित हुनुहुन्थ्यो। नमस्ते, म विक्रम महर्जन संसार सल्लाइन टिभीमा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज 2078 1 महिना 21 गते का दिन नेपाल बुडो कुइरो फुल कन्ट्याक्ट सङ्घका महाजुरी तथा मुख्य प्रशिक्षक आदरणीय गुरु रामजी प्रसाद बज्राचार्यको आज असामयिक निधन भएको हुँदाले हामी सबै मर्माहत भएका छौँ। आज उहाँको अन्तिम विदाईको लागि हामी यहाँ उपस्थित भइरहेका छौँ। आज उहाँको पार्थिव शरीरलाई आज नेपाल एपिएफ अस्पताल बलम्बु काठमाडौँबाट अन्त्येष्टिको लागि पशुपतिमा लगिँदैछ। हामी उहाँको थप जानकारीको लागि हामी पशुपति क्षेत्रमा पनि जाँदैछौँ। यो संसार सल्लाइन टिभी रेडी गर्नुहोला। उहाँको सम्झनामा यहाँ उपस्थित गुरुहरूको भनाइ के छ, आउनुहोस् उहाँहरूकै मुखबाट सुनौँ। अहिले भने हामीसँग हुनुहुन्छ नेपाल बुडो कुइरो फुल कन्ट्याक्ट सङ्घका अध्यक्ष आदरणीय काजीमान गुरु, आउनुहोस् उहाँहरूसँग केही कुरा गर्नु। स्वागत छ हजुरलाई। हाम्रो आदरणीय गुरु रामजी प्रसाद बज्राचार्य आज स्वर्गारोहण भएको छ, उहाँको सम्झनामा के भन्न चाहनुहुन्छ?
उहाँको सम्झना भन्दा चाहिँ उहाँ कुशल खेलाडी हुनुहुन्थ्यो। उहाँले चाहिँ वर्ल्ड च्याम्पियनसिप लडेर पनि आइसक्नु भएको छ र एसियन च्याम्पियनसिप पनि थर्ड मेडल हुनुहुन्छ र उहाँ नेपालको चाहिँ बलियो मान्छे हो र एकदम अनुशासन भएर एकदम खेलाडीहरूलाई सिकाउनु हुन्थ्यो र म पनि उहाँकै चेला हुँ र मैले 2046 सालदेखि उहाँसँग सिक्न थालेँ 53 सालसम्म र त्यसपछि अहिले चाहिँ उहाँ चाहिँ बुद्ध कैदोमा हाम्रो नेपाली मार्सल आर्ट बुद्ध कैदोमा हुनुहुन्थ्यो। परिषदमा हामीले नियुक्ति गरेका थियौँ लगभग 2 महिना भइसकेको थियो र आज दुःखद घटना घट्यो र यो कोभिडले गर्दा मैले गुरुले मलाई भन्नुहुन्थ्यो हामी बिहान जहिले पनि 6:30 बजी भेट्थ्यौँ गुरुले सिकाउनुहुन्थ्यो भित्रपट्टि र गुरुले मलाई एकदम ज्वरो आएछ मलाई चाहिँ एकदम काम ज्वरो आयो भन्नुहुन्थ्यो र गुरु ज्वरो आएको भए चाहिँ रेस्ट गर्नुहोस् अब किन सिकाउनु पर्छ म सिकाइहाल्थेँ नि भन्थेँ मैले चाहिँ र गुरु फेरि पनि भोलिबाट आउनुभयो 14 गते आउनुभयो अलिक मैले नदुख्ने औषधि खाएँ मैले चाहिँ जिउ देखेको भन्नुभएको थियो अन्य गुरुलाई चाहिँ ठिक छ गुरुभित्र रेस्ट गर्नुहोस् हाम्रो अफिसभित्र म चाहिँ सिकाउँछु भने थालेँ र गुरुभित्र रेस्ट गराउनु भएको थियो फेरि भोलिपल्ट फेरि गुरु फेरि भोलिपल्ट नै आउनुभयो र गुरु ट्रेनिङ गराउनु भएन त्यसपछि अन्य गुरु तपाईँलाई चाहिँ अब यो कोभिड लाग्यो जस्तो छ एकै चेकअप गर्नुपर्छ गुरु भनेर भन्दै थिएँ मैले त्यसपछि लकडाउन भयो भोलिपल्ट लकडाउन भएपछि उहाँ एकैचोटि भर्ना भएको सुन्यौँ कोभिड लागेको भनेर सुन्यौँ दुःखद भयो त्यसपछि आज चाहिँ उहाँको स्वर्ग हुनुभयो र दुःखद लागेको छ हामीलाई चाहिँ यो सिङ्गो खेलकुदलाई पनि दुःख लागेको छ नेपालमा चाहिँ तपाईँको चाहिँ फुल कन्ट्याक्ट कराँतीमा चाहिँ उहाँले चाहिँ ठुलो योगदान दिनुभएको छ नेपालमा चाहिँ फर्स्टचोटि चाहिँ जगदौसन हुनुहुन्थ्यो त्यसपछि जगदौसनपछि रामजी पत्राचार्य नै हो उहाँले खेलकुदलाई धेरै योगदान दिनुभएको छ र राम्रा राम्रा खेलाडीहरू पनि निस्केका छन् उहाँले निकाल्नु भएको चेलाहरू चाहिँ वर्ल्ड च्याम्पियनसिप 2 वर्ल्ड च्याम्पियनसिप लडिसकेका छन् एसियन गेम लडिसकेका छन् मेडल पनि जितिसकेका छन् र उहाँले चाहिँ धेरै डिमेस्ट्रेसनहरू पनि देखाउनुहुन्थ्यो आफ्नो हातले इँटाहरू फुटाल्नुहुन्थ्यो बत्तलहरू चिसीहरू हातले फोर्नुहुन्थ्यो र आज हामीसँग टाढा हुनुभयो धेरै दुःख लाग्छ। हजुर हामीलाई हाम्रो यो संसार अनलाइन टिभी हेरिरहनुभएका दर्शकबिनहरूको लागि जानकारी दिनुभयो धेरै धन्यवाद। अहिले भने हामीसँग हुनुहुन्छ वरिष्ठ द्वन्द निर्देशक आदरणीय राजेन्द्र खड्कीज्यू आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ एकदम धन्यवाद। हाम्रो आज आदरणीय गुरु रामजी भट्टाचार्य हामीसँग हुनुहुन्न उहाँलाई कसरी सम्झिन चाहनुहुन्छ? एकदम उहाँ चाहिँ अलिकति क्षमा चाहन्छु म मास्क निकाल्ने अलिकति यो मास्कले पनि शास्ति हुने रहेछ तर मास्क लगाउनुहोस् कृपया अहिले हामी सोसियल डिस्टेन्समा डाइरेक्ट बोलेका छौँ। रामजी गुरु भन्ने बित्तिकै मभन्दा बलियो गुरु अनि 39 साल 40 साल राम जगगुरुपछि रामजी गुरुपछि मात्रै हाम्रो पालि आउँछ त्यो बेलामा चाहिँ हाम्रो आफ्नो स्थान छ। अझैसम्म भेटेर गेममा बसिरहेको थियो हामीहरू होइन अब अचानक दैवले चाहिँ छत्ती तानेर लग्यो भन्दा यो कोभिडले चाहिँ बलियो दुब्लो धनी गरिब केही हेरेन रहेछ कृपया चाहिँ मास्क लगाइदिनु ल म फेरि लाउँदैछु र अब त्यो गुरुबाट पनि मैले सिकेको छु बाबु होइन गुरु भनेको गुरु हो जहिले पनि मन मस्तिष्कमा हुन्छ गुरु भनेपछि दुःख छ अब के गर्ने भने अब हामीले चाहिँ के सोचिरहेको छ भने हाम्रो टिम छ अब हामीले चाहिँ भाउजू बच्चाहरूको लागि चाहिँ के गर्न सक्छ भने त्यसमा चाहिँ हामी फोकस गरेर बित्न त गइसक्यो अब यहाँबाट हामीले फेरि दाह संस्कार पनि गर्न पाउने भयो अब आर्मीको गाडी आउँदैछ भने सुने त्यो नभइकन यहाँबाट कोभिडको चाहिँ लान्न भन्यो त्यस कारण कोभिड डेन्जर छ बी केयरफुल एकदम जोगिनु होला सबभन्दा ठुलो भनेको स्वास्थ्य हो होइन हरेकसँग घाँसेको हुन्छ एकदम बी केयरफुल फ्रम कोभिड र गुरुलाई एगेन नमन। म अर्को एउटा प्रश्न सोध्न चाहेँ उहाँ कस्तो व्यक्ति हुनुहुन्थ्यो एउटा असल व्यक्ति यहाँ एकदम कडा गुरु एकदम एकदम विशुद्ध स्पोर्ट्सको चाहिँ विशुद्ध अनि कसैसँग झगडा पनि नगर्ने मैले त कहिले पनि देखेन रामजी गुरुबाट यो कसैले यो रामजी गुरु खराब भन्ने नै सुनेन मैले एकदम सोझो खास भन्नुपर्दाखेरि म स्पेसली चाहिँ सिहान हाम्रो जगत गौतम गुरु उहाँलाई त एकदम हुस् पनि नमन पनि मेरो किन भन्दाखेरि नेपालमा हामीले जुन बेला कराटे सिक्यो त्यो बेलामा चाहिँ ब्यान थियो नेपालमा चाहिँ कराटेमा चाहिँ फ्रिडम ल्याउने हाम्रो गुरु उहाँलाई सेल्युट
सब कराटे भन न विभिन्न सिटेरियो होस् वादरियो होस् गुजरियो होस् आइकिडो होस् हाइकिडो होस् एनीवन तर नेपालमा चाहिँ फ्रीडम त्यो बेला हामी पन्जा लगाएर आउँथ्यौँ हेटौँडाबाट आउँदाखेरि चाहिँ तर उहाँलाई फ्रिडम गऱ्यो उहाँलाई एकदम मोदी मोदी धन्यवाद त्यो म जगत गुरुको किन लिइरहेको छु भने गुरु भनेको बाउ हो हाम्रो कर्म बाउ उहाँलाई पनि रिक्वेस्ट गर्छु कि काजीमान गुरुको चाहिँ परिवारलाई होइन उहाँले त एक सय त छोड्दै छोडेन त्यो लास्ट फेजमा मात्रै गुरुको मन के भयो होइन अब त एउटा एज पनि भयो त्यो भएको चाहिँ जगगुरुलाई स्पेसल रिक्वेस्ट गर्छु म मैले भन्दा धेरै नजिकबाट जगगुरुले हेरेको फेरि वर्ल्ड टुर्नामेन्ट खेलेको गुरु हो रामजी गुरु गुरु भनेको मेरो विचारमा टप थ्री टप फोरमा आएको त्यो बेला चाहिँ होइन त्यो भएको होइन रामजी गुरु वर्ल्ड टुर्नामेन्ट खेलेको गुरु हो त्यो खेल्ने अवसर हामीले बरु पाएन म त फिल्म लाइनमा गइहालेँ त्यस कारण यस्तै हो लाइफ एकदम जोखिम छ खतरा छ कोही गेस्ट आए पनि गेस्टहरूले रिक्वेस्ट गरेर फोनबाटै रिक्वेस्ट गरेर अहिले नआइदिनु होला भन्नु होइन बी केयरफुल फ्रम यो अहिलेको कोभिड त्यही भन्न चाहन्छु म हाम्रो यो संसार्स अनलाइन टिभी हेरिरहनुभएका दर्शकबिनहरूको लागि तपाईँले केही जानकारी दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद एकदम थ्याङ्क यू बाबुलाई पनि र सम्पूर्ण एगेन म भन्छु ज्यान रहे जान रहन्छ भन्छ हिन्दीको कहिले लिनुपर्छ नेपाल रहे नेपाली रहन्छ होइन पहिला आफ्नो स्वास्थ्यलाई ध्यान दिनुहोस् परिवारलाई ध्यान दिनुहोस् भन्छु म धन्यवाद अहिले हामीसँग हुनुहुन्छ सोकुकुसिन कराटेका ब्रान्च चिफ आदरणीय गुरु राजकुमार श्रेष्ठ आउनुहोस् उहाँलाई स्वागत गरौँ स्वागत छ धन्यवाद बाबु हामीसँग रामजी गुरु हुनुहुन्न होइन उहाँलाई कसरी सम्झिन चाहनुहुन्छ अब रामजी गुरु भनेको मेरो मात्रै गुरु नभएर हाम्रो नेपालकै चाहिँ नि एकदम महान गुरु हुनुहुन्छ उहाँलाई हामीले आज छोड्नु पर्दाखेरि हामी सबै स्तब्ध भएका छौँ स्पेसली भन्नुपर्दाखेरि मैले जुन कराँतेमा हात हालेँ जुन क्योकुसिन खेल्न सुरु गरेँ रामजी गुरुको चाहिँ प्राइभेट क्लबबाट मैले क्योकुसिन कराँते सुरु गरेको हो उहाँकै चाहिँ अब पहिलो प्रशिक्षार्थीको रूपमा मैले चाहिँ उहाँको पर्सनल डोजोमा सिकेर मैले आज सो क्योकुसिन कराँतेको ब्रान्चिपसम्म बन्न सफल भएको र उहाँ सो क्योकुसिन कराँतेका चाहिँ उपाध्यक्ष वरिष्ठ उपाध्यक्ष पनि रहनु भएको थियो अहिले हाल यो स्थितिमा उहाँलाई हामीले गुमाउनु पर्दाखेरि हामीलाई धेरै दुःख लागेको छ उहाँले हामीलाई धेरै माया गर्नुहुन्थ्यो धेरै कुराहरू सिकाउनुहुन्थ्यो कराँतेको खेलको विषयमा मलाई नेसनल च्याम्पियन बनाउनु भएको उहाँकै हातबाट हो उहाँकै चाहिँ कथक चाहिँ अब टिचले गर्दाखेरि म सफल हुन सफल भएको हो अब यस्तो चाहिँ महान गुरुलाई हामीले गुमाउनु पर्दाखेरि हामीलाई एकदमै चोट लागेको छ एकदमै दुःख लागेको छ यो असामयिक निधनले हामीलाई धेरै दुःख लागेको छ हामीले धेरै कोसिस गऱ्यौँ उहाँलाई बचाउनलाई हामीले धेरै कोसिस गरेर चाहिँ एपिएफको चाहिँ यो कोभिडको नेपालको टफ हस्पिटल भनेर चाहिँ हामीले यहाँसम्म लिएर आएर चाहिँ ट्रिटमेन्ट गर्ने कोसिस गऱ्यौँ र पनि उहाँलाई हामीले चाहिँ बचाउन सकेनौँ त्यसको लागि हामी एकदम दुःखी छौँ दुःख लागेको छ यही हो हामीलाई हजुर हाम्रो रामजी गुरुको बारेमा जानकारी दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद धन्यवाद भाइ अहिले पनि हामीसँग हुनुहुन्छ आइकेकेएफका सिहान प्रेमनाथ श्रेष्ठज्यू आउनुहोस् उहाँलाई स्वागत गरौँ स्वागत छ हजुरलाई नमस्कार हामीसँग रामजी गुरु हुनुहुन्न अहिले उहाँलाई कसरी सम्झिन चाहनुहुन्छ रामजी गुरु एउटा चाहिँ हाम्रो नेपालको चाहिँ एउटा चाहिँ बलियो मान्छे स्ट्रङ हेड मान्ने उहाँ जस्तो ट्रेनिङ दिने स्ट्रङ हेड ट्रेनिङ उहाँको जुन ट्रेनिङ पाएको छु मैले पनि उहाँको बाटो पाएको उहाँले जुन ट्रेनिङ दिएकोमा अहिलेसम्म हामी चाहिँ यस्तो बलियो छ यस छ तर रोगले चाहिँ बलियो थाहा हुँदैन तर उहाँ चाहिँ असामयिक निधन भएको सबै क्योकुसिन परिवारलाई अल नेपालका सबै क्योकुसिन जति पनि छ यहाँ दसौँ हजार लाखौँ यो खेलाडीहरूलाई चाहिँ दुःखदको घटना भयो क्योकुसिन तिन चार पन दस बाह्र दिन अगाडि मात्रै हामी चाहिँ भेट गएका छौँ अलिकति सन्चो छैन भनेर सुनेका थियौँ त्यसपछि आएर यसो आज हालत बुझेर यहाँ हामीले आइपुग्दाखेरि यो सुन्दाखेरि मलाई त हो कि होइन जस्तो लागेको छ तैपनि हामी धैर्यका साथ हामी बस्दैछौँ उहाँलाई चाहिँ सबै नेपाली खेलाडीले उहाँको हेरेर चाहिँ शान्ति सुरक्षा शान्तिको कामना गर्दै उहाँको जस्तो बोले मान्छे नेपालमा अब आउनेवाला छैन भने म चाहिँ सम्झिन चाहन्छु उहाँको धेरै धन्यवाद धन्यवाद सम्पूर्ण यो मिडिया प्रेमीहरूलाई हाम्रो खेलको हाम्रो गुरुवर्गलाई यसो चाहिँ मिडियाबाट ल्याउने उहाँको एउटा चाहिँ कर्तव्यनिष्ठ ट्रेनिङ गरेको उहाँलाई तपाईँहरूले माझ पुऱ्याउनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँको च्यानलले पनि धेरै धेरै धन्यवाद धन्यवाद अहिले पनि हामीसँग हुनुहुन्छ आदरणीय गुरु चन्द्रश्याम डङ्गलजी आउनुहोस् उहाँलाई स्वागत गरौँ स्वागत छ हजुर धन्यवाद
हाम्रो रामजी गुरु हामी माझ अहिले हुनुहुन्न होइन गुरु, हजुरले चाहिँ उहाँलाई कसरी सम्झिन चाहनुहुन्छ? हाम्रो रामजी गुरु भनेको एउटा नेपालमा मार्सल आर्टका सेकेन्ड म्यान भनिन्छ। आज उहाँ बित्नु भएको कुरा सुनेर हामी साह्रै एकदम दुखित एकदम भावुक भइरहेको छु। उहाँले जुन चाहिँ मार्सल आर्टमा अहिलेसम्म चाहिँ एक हप्ता अगाडिसम्म उहाँ हस्पिटल ल्याउनु अगाडिसम्म चाहिँ कर्नाटकमा ट्रेनिङ गरेर रहनु भएको हामीलाई अवगत छु। उहाँले धेरै नेपालमा हजारौँ हजार खेलाडीहरू जन्माइसक्नु भएको, यस्तो खेलाडी आज यस्तो गुरु आज बित्नु हुँदाखेरि साह्रै नै हामी दुःखित दुःखी भइरहेको छौँ। यस मार्सल आर्टका चाहिँ यस्तो चाहिँ सेकेन्ड म्यान आज यस नेपालको सन्दर्भमा चाहिँ यस मार्सल आर्टबाट एउटा हस्ती ग्रहण पर्दा आज हामी धेरै दुःखित भएको छ। एकदम हजुरको नजरमा उहाँ कस्तो व्यक्ति हुनुहुन्थ्यो? उहाँ चाहिँ हाम्रो चाहिँ मार्सल आर्टका चाहिँ पहिला जर्ट गुरु, त्यहाँपछि सेकेन्ड म्यान भएको रामजी गुरु नै हुनुहुन्छ। अब उहाँको देन धेरै छ नेपालमा, हजारौँ खेलाडीहरू जन्माएर विदेश या स्वदेश विदेशमा नेसनल इन्टरनेसनल गेमहरू खेलेर धेरै पटक पनि जितिरहनु भएको। त्यही पनि अब नेपालमा चाहिँ उहाँको चाहिँ देन अहिले चाहिँ विगत हुँदाखेरि उहाँको देन हामीले चाहिँ सम्झेर साह्रै दुखै नै छ। अहिले अब हामी चाहिँ हामी मासमा अहिले चाहिँ हुनुहुन्न, साह्रै यो दुःखको कुरा भइरहेको छ। त्यही भएर चाहिँ उहाँको आत्मा चिज शान्तिको लागि धेरै काम गर्छु। हाम्रो दर्शकबिनहरूलाई उहाँको बारेमा केही जानकारी दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद। हस् धन्यवाद। अहिले भने हामीसँग हुनुहुन्छ नेपाल बुढो कुइरो फुल कन्ट्याक्ट सङ्घका उपाध्यक्ष तथा ब्ल्याक बेल्ट कमिटीका अध्यक्ष आदरणीय गुरु विकृष्ण महर्जनलाई। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते। हामी माझ आदरणीय रामजी गुरु हुनुहुन्न, उहाँलाई कसरी सम्झिन चाहनुहुन्छ? आज एकदमै भन्नुपर्दा एकदमै दुःखद समाचार हामीले आज सुन्नु पर्दाखेरि एकदमै दुःख लागेको छ। उहाँ एकदम एकजना चाहिँ यस फुल कन्ट्याक्ट कराँदैको नै एकदम असल गुरु हुनुहुन्थ्यो। उहाँको आज निधन भएको हामीले खबर पाउँदाखेरि हामी एकदम स्तब्ध भएको छौँ, धेरै दुःख लागिरहेको छ। उहाँको बारेमा भन्नुपर्दा उहाँ कस्तो व्यक्ति हुनुहुन्थ्यो होइन, अलि अझै अलि डिटेलमा भनिदिनुहोस् न। उहाँ भन्नु पर्दाखेरि यो फुल कन्ट्याक्ट कराँदै क्योक्सिन उहाँ जगद्गुरु पछिको उहाँ दोस्रो म्यान हुनुहुन्छ होइन नेपालमै, अनि त्यो टाइममा एकदमै बलियो खेलाडी भनेर चिनिन्थ्यो होइन रामजी प्रसाद गुरुलाई। उहाँ वर्ल्ड च्याम्पियनसिपमा पनि खेल्न जानुभएको थियो, एकदम राम्रो प्रदर्शन गरेर आउनु भएको थियो। त्यस पछाडि यहाँ नेपालमा उहाँले धेरै प्रशिक्षार्थीहरूलाई प्रशिक्षण दिएर एकदम राम्रो खेलाडीहरू चाहिँ यहाँ उत्पादन गरेर आफू चाहिँ प्रशिक्षक रूपमा स्थापित भएर उहाँ बसिरहनु भएको थियो। उहाँको चाहिँ आज यस्तो दिन आज यो अल्पायुमै निधन भएको खबर सुन्नु पर्दाखेरि चाहिँ हामीलाई चाहिँ धेरै दुःख लागिरहेको छ। हाम्रो संसार अनलाइन टिभी हेरिरहनुभएका दर्शकबिनहरूको लागि उहाँको बारेमा केही जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद। अहिले भने हामीसँग हुनुहुन्छ ललितपुर महानगरपालिका 21 वडाका अध्यक्ष तथा पूर्व खेलाडी आदरणीय रविन्द्र महर्जनज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ। धन्यवाद। हाम्रो रामजी गुरु हामी माझ हुनुहुन्न, उहाँको सम्झनामा के भन्न चाहनुहुन्छ? अहिले रामजी गुरुको बारेमा भन्नु पर्दाखेरि म त्यति धेरै बोल्ने अवस्थामा छैन। मैले धेरै वर्ष अगाडि गुरुसँग मेरो श्रद्धेय गुरु रामजी गुरुसँग मैले कराँती सिक्ने अवसर पाएको थिएँ। मलाई उहाँले आफ्नै हातले समातेर मलाई कराँती सिकाउनु भएको थियो र आज यो कुरा सुन्दाखेरि म धेरै दुःखी भएको छु र मैले मेरो जीवनमा एउटा लक्ष्य निर्धारण गरिदिने गुरुको रूपमा मैले उहाँलाई लिएको थिएँ। मैले कराँतेमा हुँदाखेरि धेरै कुरा धेरै शिक्षा ज्ञान उहाँबाट आर्जन गरेको थिएँ
र आज यो कुराले म धेरै दुखी छु। म मात्र होइन, खेल क्षेत्रका धेरै व्यक्ति, खेलाडी, समग्र खेल क्षेत्र नै आज दुखी अवस्थामा छ। यो नेपालमा उहाँको धेरै योगदान छ खेलकुद क्षेत्रमा। मैले सुनेको थिएँ अस्ति भर्खरै पनि उहाँ बिरामी हुनु अगाडि पनि उहाँले आफ्नो अभ्यास र प्रशिक्षणलाई निरन्तर गरिराख्नु भएको थियो, र आज यो कुराले धेरै खेलाडीहरू र नेपालमा खेल जगतमा पनि एउटा अपूर्णीय क्षति भएको हामीलाई महसुस भएको छ। उहाँ त हामी समाज हुनुहुन्न होइन, हाम्रो अबको उपरान्त हाम्रो खेलकुद परिषदको भूमिका के रहनेछ? अब उहाँ राष्ट्रिय व्यक्तित्व हुनुहुन्छ र खेलकुद परिषदले पनि उहाँको सम्झनामा यो परिस्थिति, अहिले जुन परिस्थिति छ देशमा, महामारीको परिस्थिति छ कोरोनाको, त्यस कारणले हुनसक्छ, नभए एउटा राष्ट्रिय सम्मानसहित उहाँको अन्त्येष्टि गरिने थियो होला, यो हामीले पनि सोचेका थिए, तर परिस्थितिले यो गर्न सक्ने अवस्था भएन होला जस्तो लाग्छ। तर सबैमा यो कुरा जानकारी भइसकेको छ, तैपनि अहिले पनि हामीले उहाँलाई हेर्न नसके पनि र यो हृदय विदारक अवस्थामा हामी सबै शोकाकुल र शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना र शान्ति मिलोस् र उहाँको योगदानको कदर होस् र खेलकुद क्षेत्रमा भएको अपूर्णीय क्षतिलाई मनन गर्ने हुनेछ राज्यले पनि, सरकारले, राष्ट्रिय खेलकुद परिषदले, निरन्तर निष्ठावान भएर लगनशील र सम्पूर्ण चेलाहरूलाई प्रशिक्षण मात्र नभइकन अनुशासित बनाउने, मर्यादित बनाउन र समाजप्रति उत्तरदायी बनाउन र एकजना एउटा सक्षम खेलाडी बनाउनको लागि उहाँले धेरै मिहिनेत गर्नुभएको छ। धेरै वर्षसम्म 39 सालदेखि अनवरत रूपमा उहाँ चाहिँ लागिरहनु भएको थियो, र जसको फलस्वरूप उहाँले धेरै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरू उत्पादन गरिसक्नु भएको छ, र म पनि उहाँको चेला हुँ र म जस्तै धेरै हजारौँ चेलाहरू उहाँले उत्पादन गर्नुभएको छ, र जसको कारण देशको झन्डा उठाउन सफल खेलाडीहरू उत्पादन गर्नमा उहाँको महत्त्वपूर्ण भूमिका छ। त्यही भएर उहाँ हामी सबैको आदरणीय र मार्सल आर्टकै एउटा आदरणीय व्यक्तित्व, आदरणीय गुरु, वरिष्ठ गुरु हुनुहुन्छ। उहाँ हजुरले भन्नुभयो जस्तै उहाँ जस्तो व्यक्ति सायदै अब जन्मिँदैन पनि होला होइन, उहाँको योगदानलाई कदर गरेर हाम्रो नेपाल सरकारले पनि केही भूमिका खेल्नुहुन्छ भन्ने आशा पनि गर्दै तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। विक्रम सम्बत 2039 सालमा मार्सल आर्ट विद्याले औपचारिक रूपमा वैधानिकता प्राप्त गरे पश्चात नेपाल क्योकुसिन कराटेको विकास, विस्तार तथा प्रबन्धनमा निरन्तर संलग्न बजाचारीको निधनबाट एक कुशल प्रशिक्षक तथा अभिभावक गुमाएको सो खेलसँग सम्बन्ध व्यक्तित्व तथा पदाधिकारीहरूको फमाइरहेको छ। उहाँको प्रशिक्षकका रूपमा हजारौँ खेलाडीहरू उत्पादन गरिसक्नु भएको थियो। विक्रम सम्बत 2012 साल वैशाख 26 गते ललितपुर जिल्लाको सातदबाटमा जन्मिनुभएका बजाचार्यको एक छोरा तथा दुई छोरी रहेको छ। We will miss you, रामजी गुरु, हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ सम्पूर्ण खेल प्रेमी मानवहरूको तर्फबाट।